कुरा फेर्छस् कुरा फेर्छस् के गर्न भाइ साच्ची कसम जे कुरा फेरि भाइ भनेको जो पनि हुन्छ हाम्रो पनि छ केटी साथी सँग बिग्रेनु नि हौ हामी पनि बस्छौं खान्छौं मर्छौं त्यसरी पपी चाहिँ खादिनु हामी त्यहाँ आउनु पर्यो रे तपाई हैन अनि यहाँनिर मनलाई नभए इलाका लान्छ तपाईँ पहिले आइहाल्नु अरे नराख फेरि तैँले अघि भिडियोमा के भनेको छ यहाँ प्रमाण पो छ त अघि के किन किन हामी गरिखा म मेरो बाटो गरिखा अर्काको छोरा छोरी लिएर अर्काको छोरी चेली लिएर तँ जातिर बाटो म जान्छु मेरो बाटो भन्नु मिल्छ चुप भयो भएन भातै खाएको छैन मेरो नम्बरै छैन गरेको छैन हौँदैन मेरो यो घरवाला दाइलाई फोन गरेको के घरवाला खुर्के फोन गर न त म तँलाई इलाका लान्छु फेरि यति कुरा याद गर नम्बर कसो इलाका लान्छु भन्दैछु इलाका लान्छु तँलाई फेरि म झिकाइनस् भने नम्बर गरौँ न त्यहाँ डायल नम्बर निस्किहाल्छ त अहिले त्यही त नि नम्बर त थाहा होला त यत्रो महिना चुमा चुमा गर्दै हिँडिस् अहिले नम्बर हुँदैन याद हुँदैन केही गर्न सक्दैन यिनीहरूले यस्तो याङ्गलाहरू छ भनेर यो दिदी कस्तो गति छाडेको के देख्नु भएको थिएन यत्रो समाजको अगाडि अलिकति लाज लाग्दैन तपाईँ त पनि छोरी छोरी मान्छे जस्तो देख्छ मेरो दिदीलाई हेर त बुझिँदैन छोरी मान्छेको मर्म बुझ्दैन भोलि पर्सि मर्ने मेलामा दुःख पाउँछ यति कुरा याद गर अब टाढो कमाएर जाने खालको भए पनि त हुन्थ्यो बच्चा छ यस्तो नानी छ छ महिनाको तपाईँलाई पनि त यस्तो बेलामा भेनासँग लठारी त अरू केटीहरूको गाला टोक्दै हिँड्ने भएर रिस उठ्दैन छिटो गर भन्दैछु छैन अरूसँग यहाँ बहिनीहरू कोहीसँग छैन नम्बर छ कि यसले ढाँट्दैछ भइहाल्छ त डायल गरेको नम्बर निस्किहाल्छ नि हौ नम्बर दिनु न कल गरेको निस्किहाल्छ त अहिले चार पाँचवटा हाल्दै नै यो हो यो चाहिँ यो होइन तल थाहा हुँदैन दिउँ झापा दिउँ दिउँ नदिने त होइन त म गर्दै मलाई थाहा छ नि त्यसलाई यति नथर्काइ गर्दै गर्दैन ऊ नम्बर अहिले भर्खर छ भन्दै अरू छैन भने त अहिले यहाँ डाइल गर्दैछ थिएन नि त कुन हो कुन थिएन कुन हो कुन यसरी चुमा खाँदा तँलाई याद हुन्छ अहिले याद हुँदैन हातमाथि त्यसो नगर नाना नम्बर जा नम्बर छ निस्किहाल्छ के नानीहरू आयो यत्रो समाजमा निस्केर के उल्लु डाइरेक्ट टु डाइरेक्ट गर्ने हुनु हिम्मत भएपछि आफूले होइन जिताएपछि बिताए नि अब उठाएन होइन कल गर म बनाएर ल्याइदिन्न बिचरा गाडीमा आँट्दैन होला कि अर्को गाडी भन्नु हेलो अर्को गाडी यहाँनिर हो हामी त मार्लो घरमा छौँ टिका दाइको भएन उठाएन यहाँबाट गरौँ ल उठाउँछौँ एम दाइर उयो गोपीलाई पहिले त केही झमेला भएछ नि त्यही भएर मिडिया आउँछ हेलो यहाँनिर लु आउनु पऱ्यो अरे
नजिकै छ क्या लुकेर बसिरहेछ केही पनि नभने फोन काट्नु बोलेन एकछिन पर्ख्यौँ पाँच दस मिनट आएन भने इलाका डाइरेक्ट उता भित्र चाहिँ घाम के तलाई नि अहिले यहाँ यसरी चार्छ होइन एक डेढ वर्ष चार्छ अनि तँलाई पनि त्यस्तो घरको न घाटको बनाउँछ यति कुरा यो मान्छेले के भयो के भन्दैछ नभन्नु चार्छ अनि अलिक लास्टमा मेरो दिदीलाई जस्तो गर्छ मेरो दिदी पहिले कस्तो थियो थाहा छ तँलाई कस्तो थियो मेरो दिदी सारा समाजलाई थाहा छ अनि तँलाई यस्तरी अहिले चाटिरहेछ नि यामेले मेरो भेनाले भोलि पर्सि तँलाई होइन नाङ्गो झार बनाउँछ जस्तै मेरो दिदीलाई मेरो दिदी पहिले बिहान गर्दाखेरि कस्तो थियो फोटो फोटोहरू टोटल्ली मसँग छ जमानादेखिको फोटोहरू मेरो दिदीको मसँग तँलाई पनि त्यस्तै गर्छ चार्छ चार्छ अनि त्यसपछि अलिक दिनमा अनि तँलाई पनि नाङ्गे झार बनाउँछ न तेरो जिन्दगी राम्रो हुन्छ न त्यसको जिन्दगी राम्रो हुन्छ अहिले पो रूप रङ राम्रो छ लिपस्टिक पाउडर घस्छस् रेखा थापा हुन्छस् भोलि पर्सि त तँलाई ऊ के पो अरे माथि हाम्रो गाउँको भुन्टी जस्तो बनाइदिन्छ आउनुहुन्छ होला अब मैले भन्ने कसरी हेलो छिटो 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 आउनु अरे छिटो छिटो यो मलाई मात्रै चेत्रै छ भन्नु अलि कि तपाईँ बोल्नु आयो त छिटो छिटो आउनु पर्यो यहाँ कस्तो मलाई साह्रो गल्ती छैन भने मलाई साह्रो पार्दैछ यहाँ आउनु भन्नु नि के साह्रो छिटो आउनु छिटो छिटो तपाईँलाई छिटो आउनु है छिटो कति बजी छ कतिखेर आयो भने कति मिनटमा काटिसक्यो भाइ कति मिनट लाग्ने कुरा गरेर केही बोल्दै भन्यो आउँदै होला डर छ नि त हौ डर उसलाई पनि के भन्नु भएन त मलाई गरेर के भन्नु भयो मैले बुझिनँ चाइनिज भाषा सिकिसक्यो क्या हौ फेरि बिस्तारै यसरी चाटा त अब सबै कुरा उयो गर्छ नि हामीलाई खेलाउन जस्तो सम्झेको ल यत्रो समाजको अगाडि छ कतिचोटि सम्झाएको थियो तँलाई भन् त कतिचोटि सम्झाएको थियो भेला भएर अस्ति आउनुभएको थियो अब मैले त्यहाँ त्यो भेटेको पनि छैन नराम्रो फेरि तैँले अघि भिडियोमा के भनेको छ यहाँ प्रमाण पो छ त अघि के किन कुन तपाईँले अस्ति हामी आउँदाखेरि सबैले मिलेर कुट्यो भने हामीले त के पनि भनौँ कुटिनौँ पनि त हेर्दैन दुईजनाले भनेको मैले मिलेर भने नि दुईजनाले कुटेको भनेको मैले हामीले कुट्दा कुटिनौँ हात पनि लाइनौँ उस्तो भने हामी मेरो आउँदा सबै मेरो आउँदा पैसा आएको थियो के हामी कुट्दिन थियौँ कुट्यो तिमीले यत्रो पो छ त गाँठे अनि सबैजना भेला भएर कुट कसले हात लगाएको त्यसपछि छुट्नु गएको कि छुटन गएको त पनि सबैजना मिलेर कुट भन्छ हातै नलाएको दुईजना थियो दुईजना त्यो गइसकेको थियो तिनीहरू म तिनीहरू खोइ कहाँ अहिले भर्खर यतै छ भन्दै त्यसो अघि अहिले कुरा फेर्नु लाज लाग्दैन यो मेरो भाउजू हो दिदी छ मेरो अर्को चिन्चस पनि होला यो मान्छेको मुखामुख त होइन यस्तो गाल टोकेको के घुम्नु गएको त उस हामी जस्तो आगो बाली सक्थ्यौँ यत्रो समाज छ तँलाई अस्ति साथ दिनुभयो भने
लेखेको यहाँ आएको साथ दिनुभयो भनिस् तल यहाँ एमएलए लेखेको हो कि होइन हो कि होइन हो भनिस् है त भाइ अनि अघि फेरि किन होइन किन कुरा फेर्छस् त अगाडि नै सेपारोले रङ फेरेको जस्तो कुरा नफेर अगाडि तल साथ दिन अगाडि यहाँ एमएलए लेखेको हो कि होइन त्यही त लिएको त्यो भन्दा पछि चाहिँ हामी समाज बसेको अनि नभेट्ने नभेट्ने नबोल्ने भनेर हामी भन्छौँ यो भिडियो कुन यो भिडियो जमानाको हो आज भन्दा एक डेढ महिनाको हो कि होइन होइन त्यो होइन अस्तिको कुरा फेर्छस् भरे लास्टमा चाहिँ बुढाले चाहिँ फेरि उल्टै बुढी नराख्ने भयो क्या बुढाकै गल्ती छ बुढाले फेरि बुढी नराख्ने अरे म एक राख्दिनँ दुई राख्दिनँ तिन राख्दिनँ तँ तेरो बाटो गरी खा म मेरो बाटो गरी खा अर्काको छोरा छोरी लिएर अर्काको छोरी चेली लिएर तँ जा तेरो बाटो म जान्छु मेरो बाटो भन्नु मिल्छ त्यसरी गर्नु मिल्दैन के भाँडाकुटी पनि त बजारबाट इज्जतसँगले किनेर ल्याएर केटाकेटी खेलाउनु दिन्छ नि त मान्छे होइन ऊ छोरी मान्छे एउटा साथीभाइ भनेको जो पनि हुन्छ हाम्रो पनि छ केटी साथी हामी पनि बस्छौँ खान्छौँ मर्छौँ त्यसरी पपी चाहिँ खाँदैनौँ हामी बुझ्नुभयो हाम्रो पनि छ साथीहरू तपाईँभन्दा राम्रो राम्रो छ साथीहरू हाम्रो यति कुरा याद गर्नु